तिजको रहर गयो बरिलै, तिजको रहर गयो बरिलै। अब तिज गयो बरिलै भन्दा पनि अब तिज गइसकेपछि पनि तिजको कसर पसर चाहिँ अझै बाँकी छ है। त्यस कारणले आज मैले तपाईँहरूलाई चाहिँ तिज गइसके पनि तिजको असर, तिजको कसर केही बाँकी रहेको कुराहरू यहाँहरूमाझ पस्किँदैछु। हे आइन आमा भन्दा भन्दै मनि गएँ माइत, आइन आमा भन्दा भन्दै मनि गएँ माइत, यसपालिको तिज राम्रो भएन मलाई त, यसपालिको तिज राम्रो भएन मलाई त, यसपालिको तिज राम्रो भएन मलाई त। हिजो राति दर पनि नराम्ररी खाइयो, हिजो राति दर पनि नराम्ररी खाइयो, रातभरि पेट दुखेर दुःख पाइयो, रातभरि पेट दुखेर दुःख पाइयो, रातभरि पेट दुखेर दुःख पाइयो। भोलिपल्ट पानी पनि नखाई व्रत बसियो, भोलिपल्ट पानी पनि नखाई व्रत बसियो, पुलाउ मासु नपचेर पेटै चस्कियो, पुलाउ मासु नपचेर पेटै चस्कियो, पुलाउ मासु नपचेर पेटै चस्कियो। पूजा गर्न यसो बस्यो कटक्क पेट काटनि, पूजा गर्न यसो बस्यो कटक्क पेट काटनि, नौ दोषचोटि भित्र बाहिर गर्नै पर्यो नि, नौ दोषचोटि भित्र बाहिर गर्न पर्यो नि। पहिला पहिला जे खाए नि जति पनि पचाउँथे, पहिला पहिला जे खाए नि जति पनि पचाउँथे, चार पाँच पटक थपेपछि बल्ल अगाउँथे, चार पाँच पटक थपेपछि बल्ल अगाउँथे। हुन त पहिला घरमै खान्थ्यौँ लोकल हुन्थ्यो सबै थोक, हुन त पहिला घरमै खान्थ्यौँ लोकल हुन्थ्यो सबै थोक, आज भोलि पार्टी प्यालेस वाइन बियरको, आज भोलि पार्टी प्यालेस वाइन बियरको। कुरा गर्दा गर्दै अय्या फेरि काट्यो मेरो पेट, कुरा गर्दा गर्दै अय्या फेरि काट्यो मेरो पेट, अरू कुरा पछि अहिले जान्छु ट्वाइलेट, अरू कुरा पछि अहिले जान्छु ट्वाइलेट, अरू कुरा पछि अहिले जान्छु ट्वाइलेट। धन्यवाद। यो गीत नितान्त मैले मेरो आफ्नो विचार हो र मैले आफैले कथेको हो, र यसले चाहिँ कसैको जीवनसँग चाहिँ मेलखाना गएमा चाहिँ त्यो सन्जोग मात्रै मान्नुपर्छ है।